लोकाय कोटिसूर्य समग्रवम् निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम शुक्लांबलधरम विष्णु शशिबाणम चतुर्भुजम प्रसन्न वदनम ध्यायेत सर्वविघ्नो प्रशांतये। नमस्कार, म ज्योतिष दामोदरम। आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत विविध ज्योतिष सम्बन्धी जानकारी लिएर सदाझै आज पनि तपाईँको टेलिभिजन स्टेसनमा उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल आश्विन 14 गते आइतबार, तदनुसार 30 सेप्टेम्बर 2018 नेपाल सम्बत 1138, आश्विन कृष्ण पितृपक्ष षष्ठी तिथि। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। मेष राशि। द्वितीय भावको चन्द्रमाले धन लाभको सम्भावना रहेको छ। आँखाको चमक उत्पन्न हुनेछ। इष्टमित्रबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग सेतो। वृष राशि। प्रथम भावको चन्द्रमाले जोश र जाँगरमा वृद्धि गराउनेछ। कार्य गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। गुमेको मान प्राप्त हुनेछ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग निलो। मिथुन राशि। द्वादश भावको चन्द्रमाले आर्थिक नोक्सानीको सामना गर्नुपर्नेछ। सरकारी निकायबाट दुःख प्राप्त होला। दैनिक जीवन कष्टकर रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सुन्तोला। कर्कट राशि। दशौँ भावको चन्द्रमाले मान प्रतिष्ठामा वृद्धि होला। प्रयत्न गरे नयाँ कामको प्राप्ति हुने योग रहेको छ। कामुकतामा वृद्धि होला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हरियो। सिंह राशि। एकादश भावको चन्द्रमाले आकस्मिक लाभ प्राप्त होला। दाजु दिदीको सहयोग प्राप्त हुने योग रहेको छ। मनको इच्छा पूर्ति हुने सम्भावना रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हल्का सेतो। कन्या राशि। नौ भावको चन्द्रमाले भाग्य वृद्धि हुनेछ। तीर्थयात्राबाट लाभ मिल्नेछ। प्रतिष्ठा प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग सेतो। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारी हो नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट। प्रतीक्षा गर्नुहोस्। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्। ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै
फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको ल ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओए तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ मेरो टिभी टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली मै बसु सम्झि झलझली जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म नीता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु प्रतीक्षा गर्नुहोला तुला राशि अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्ने हुँदा सावधानी अपनाउनु पर्ला आँखामा पीडा उत्पन्न हुनेछ मानसिक तनावको सामना गर्नुपर्नेछ आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो वृश्चिक राशि सप्तम भावको चन्द्रमाले पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ साझेदारी काममा फाइदा मिल्नेछ नयाँ मित्र प्राप्त हुनेछ आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग पहेँलो धनु राशि छैटौँ भावको चन्द्रमाले कार्य गर्दा ऋण लाग्ने सम्भावना रहेको छ रोगले सताउन सक्नेछ डरको भावना पैदा हुनेछ आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग कालो मकर राशि पञ्चम भावको चन्द्रमाले स्वास्थ्य र शिक्षा क्षेत्रमा सफलता प्राप्त होला नयाँ जानकारी प्राप्त हुने योग रहेको छ मन कमजोर बन्ला आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग कालो कुम्भ राशि चतुर्थ भावको चन्द्रमाले आमासँगको सम्बन्ध राम्रो हुनेछ सुख प्राप्त हुने योग रहेको छ वाहन सुख मिल्ला आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग निलो र अन्तमा मीन राशि तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि हुनेछ शत्रु कमजोर रहनेछन् बोलीको प्रभाव बढ्ने योग रहेको छ आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग रातो राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ भगवान् कृष्णले पनि गीतामा शुभ कर्म गरी शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने कुराको उल्लेख गर्नुभएको छ त्यसै हुनाले शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोस् आजको दिन तपाईँको शुभ रहोस् हेर्दै रहनुहोला नाइस टेलिभिजन